नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू सिआइसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर नेप्सेमा सूचीकृत भएको छ लघुवित्तको बाह्र लाख सोह्र हजार चार सय अठार किता सेयर नेप्सेमा सूचीकृत भएको हो लघुवित्तले सर्वसाधारणलाई निष्कासन गरेको तिन लाख पन्चानब्बे हजार तिन सय छत्तिस किता र संस्थापकहरूले लगानी गरेको आठ लाख एक्काइस हजार बयासी किता सेयर गरी सो बराबरको सेयर नेप्सेमा सूचीकृत भएको हो लघुवित्तको सेयरलाई नेप्सेले न्यूनतम तिन सय चौवालिस रुपैयाँ छत्तिस पैसादेखि एक हजार तैँतिस रुपैयाँ आठ पैसा ओपनिङ प्राइस रेन्ज प्रदान गरेको छ त्यसअनुसार अर्को साता लघुवित्तको सेयर कारोबारमा आउनेछ लघुवित्तको सेयरलाई नेप्सेले सिवाइसिएल कारोबार सङ्केत प्रदान गरेको छ त्यसै गरी साथीहरू वृन्दवास्नी हाइड्रो पावरको आइपिओको रिजल्ट यो हप्तामा प्रिएलोटमेन्टको काम सकाएर अर्को हप्ताको सुरुवातमा आउने कम्पनीले जनाएको छ यसको दोस्रो बजारमा ओपनिङ प्राइस रेन्ज यसको प्रति सेयर नेटवर्क एक सय बयालिस रुपियाँदेखि त्यसको तिन गुणा अर्थात् चार सय बिस रुपियाँसम्म हुनेछ भने यसको दोस्रो बजारमा यसको दस किता सेयरको मूल्य चारदेखि पाँच हजारसम्म जाने अनुमान गर्न सकिन्छ त्यसैगरी साथीहरू आदर्श लघुविद्धले पनि असाहारे गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ लघुवित्तले निष्कासन गर्न लागेको कुल सडसट्ठी सर हजार किता सेयर मध्ये शून्य दशमलव पाँच प्रतिशत अर्थात् एक हजार पैँतिस किता कर्मचारीका लागि र पाँच प्रतिशत अर्थात् तिन हजार तिन सय पचास किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ र सर्वसाधारणले बाँकी रहेको बैसट्ठी हजार छ सय पन्ध्र किता सेयरका लागि आवेदन दिन सक्नेछन् सोआइपिओमा छिटोमा असार छ गतेदेखि ढिलोमा असार पन्ध्र गतेसम्म आवेदन दिन सकिनेछ लगानीकर्ताहरूले न्यूनतम दस कितादेखि एक हजार कितासम्मका लागि आवेदन दिन सक्नेछन् यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल लिमिटेड रहेको छ त्यसै गरी साथीहरू दोर्दी खोला जलविद्युत कम्पनीले अहिले सर्वसाधारणको लागि आइपिओ खुलाइरहेको छ यसको आइपिओमा जेठ छब्बिस गतेदेखि जेठ एकतिस गतेसम्म आवेदन दिन सकिनेछ साथीहरू यदि तपाईँहरूले पनि अझैसम्म पनि यो दोर्दी खोलाको आइपिओ भर्नुभएको छैन भने जेठ एकतिस गते बेलुका पाँच बजेसम्म आइपिओ भर्न सक्नुहुनेछ आइपिओ नपरेको मान्छेहरूलाई यो आइपिओ परोस् भने मेरो अग्रिम शुभकामना छ हस्त साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद